नमस्कार प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाको सचिवालय बैठक ओलीले बहिष्कार गरे पनि प्रतिवेदनमाथिको छलफल जारी। आन्तरिक र अनौपचारिक छलफलका लागि 20 गतेसम्म बैठक स्थगित। तनहुँको ब्यास नगरपालिकामा पुल उद्घाटन गर्न पुगेका कांग्रेसका वरिष्ठ नेता पौडेललाई प्रहरीले नियन्त्रणमा लिएपछि चौतर्फी विरोध। आन्दोलन चर्काउने सभापति देउबाको चेतावनी। बुधबार 1490 जनामा कोरोना पुष्टि, थप 9 जनाको मृत्यु। निको हुनेको संख्या 2,18,000 नाग्यो। संक्रमणको जोखिम बढेकोले स्वास्थ्य मापदण्ड पालना गर्न सरकारको आग्रह। सत्तारूढ दल र प्रतिपक्ष जिम्मेवार नबन्दा 5 वर्षदेखि संवैधानिक आयोगहरू रिक्त। काम कारबाही प्रभावित हुँदा जनताको काम ठप्प। आयोगहरूमा उजुरीको चाङ। काठमाडौँ उपत्यकामा मोनोरेल सञ्चालन गर्ने महानगरपालिकाको योजना कागजमै समेत। निर्वाचनका बेला मतदातामाथि भ्रम फैलाइएको भन्दै सर्वसाधारण आक्रोशित। बेलायतद्वारा फाइजर र बायोएनटेकले बनाएको कोरोना भाइरस विरुद्धको खोप सर्वसाधारणको प्रयोगका लागि स्वीकृति प्रदान। संक्रमण रोक्नका लागि 95% सफल भएको ठहर। र अखिल नेपाल फुटबल संघद्वारा राष्ट्रिय टिमको बन्द प्रशिक्षणका लागि 58 खेलाडीलाई निम्तो। फिफा विश्वकप छनौट र एसियन कप छनौटको तयारी गरिने। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएपछि नेकपा सचिवालय बैठक प्रभावित भएको छ। बुधबार दिउँसो 1 बजे बोलाइएको बैठक 1 घण्टा ढिला गरी बस्ने भनिए पनि प्रधानमन्त्री अनुपस्थित भएपछि अन्य नेताहरू केही बेर अनौपचारिक रूपमा बैठकमा बसेका थिए। बैठकपछि पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बैठकमा अध्यक्ष ओली उपस्थित नभएको जानकारी दिए। आजको बैठकले पार्टीमा देखा परेको संकट र विद्यमान समस्या समाधानका लागि प्रधानमन्त्री ओलीको समेत उपस्थितिमा बैठक बस्न आवश्यक रहेकाले अर्को बैठक 20 गतेका लागि तय भएको उनले जानकारी दिएका छन्। विद्यमान समस्याहरूको समाधानको लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा छलफल गर्नु आवश्यक, उपयुक्त र उचित हुन्छ भन्ने निष्कर्षका साथ अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने निष्कर्षका साथ अब सचिवालयको बैठक आगामी 20 गते 1 बजे र पूर्व निर्धारित 18 गतेदेखि सुरु हुने स्थायी कमिटीको बैठक 21 गते 1 बजेदेखि प्रारम्भ हुने निर्णय गरिएको छ। प्रवक्ता श्रेष्ठका अनुसार सचिवालयको बैठक मङ्सिर 20 मा र मङ्सिर 18 का लागि बोलाइएको स्थायी कमिटी बैठक मङ्सिर 21 गतेका लागि सरेको छ। उनले आगामी बैठकमा प्रधानमन्त्री ओली सहभागी हुने आफूहरूको अपेक्षा र विश्वास रहेको समेत बताएका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली बुधबारको बैठक स्थगनको पक्षमा रहेका थिए। सत्तारूढ दल नेकपाभित्र विवाद चर्किँदै गएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले बुधबारको सचिवालय बैठकमा उपस्थित नै नभएपछि विवाद झन पेचिलो बनेको हो। आज अनुपस्थित भएका ओलीलाई 20 गतेको बैठकमा अनिवार्य उपस्थित हुन आग्रह गरिएको छ। अब पनि बैठक बहिष्कार गरे ओली विरुद्ध बहुमतका आधारमा अघि बढ्ने चेतावनी दिइएको छ।
अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गरेको प्रतिवेदनमा छलफलको माग भइरहेको र केही विषयले प्रवेश पनि पाएको अवस्थामा बुधबारको बैठकमा ओलीको अनुपस्थितिले नेकपाको विवाद झन बढी जटिल अवस्थामा पुगेको छ। पहिलेदेखि नै ओली ती प्रतिवेदनबाट तर्किन खोज्दै स्थायी कमिटी बैठक र केन्द्रीय कमिटी बैठक सार्नुपर्ने अडान लिँदै बैठकको औचित्य नभएको बताएका थिए। ओलीले प्रतिवेदनमा छलफल गर्न आनाकानी गरेपछि दाहाल पक्षले अङ्कगणितको हिसाबमा अगाडि बढ्ने रणनीति बनाएको थियो। तर पछि ओली बैठकमा आउने भएपछि आजको बैठक निर्धारित समयभन्दा 1 घण्टा ढिलो बोलाइएको थियो। तर अन्ततः उनी बैठकमा आउनुको सट्टा झन तर्किँदै गएपछि विवाद झन जटिल मोडमा पुगेको हो। पहिलेदेखि नै अल्पमतमा रहेका ओलीले प्रतिवेदनमाथिको बहस उपयुक्त नहुने भनेपछि उनलाई साथ दिँदै आएका सचिवालय सदस्य पनि प्रतिवेदनमा छलफल गरेर विवाद टुङ्ग्याउनु पर्ने अडान लिएका थिए। आफ्नो स्थिति कमजोर देखिएपछि ओलीले बैठकमा आउन आनाकानी गरे पनि अन्तिम समयमा आएर ओलीले बैठकमा सहभागिता जनाउने प्रतिबद्धता जनाए पनि अन्तिम समयमा सहभागी भएनन्। पार्टीका सबैजसो सचिवालय सदस्य, स्थायी कमिटी सदस्य, केन्द्रीय कमिटी सदस्य लगायतले दुवै प्रतिवेदन अब पार्टीको भएको र त्यसमाथि नै छलफल गरेर अगाडि बढ्नुपर्ने सुझाव दिए पनि छलफल हुन सकेको छैन। यता बुधबारको बैठकले ओलीलाई 3 दिने अल्टिमेटम दिएको छ। यदि ओलीले अब पनि बैठकमा आउन र प्रतिवेदनमा छलफल गर्न इन्कार गरेमा नेकपा अब अङ्कगणितको हिसाबमा नै अगाडि बढ्नु अन्तिम विकल्प भएको नेकपाका नेता देवेन्द्र पौडेल बताउँछन्। सकेसम्म चाहिँ सहमतिका आधारमा दुवैजना अध्यक्षको बिचमा कहीँ न कहीँ मिलन बिन्दुको बिन्दु खोजेर हामी चाहिँ समस्या सुल्झाउनेतिर प्रयत्न गर्छौँ। दोस्रो विधि भनेको पार्टीभित्र बहुमत अल्पमतको विधि अथवा जनवादी केन्द्रीयताको विधिमा जानु नै दोस्रो विधि हो। अन्तिम पर्यो भनेदेखि हामी त्यो विधिमा जान बाध्य हुनेछौँ। लामो समयदेखि नेकपाभित्र विवाद रहे पनि त्यसको निष्कर्षमा अझै पुगेको छैन, जसले गर्दा कतै नेकपा फुट्ने त होइन भन्ने प्रश्न कार्यकर्ताले तिर्स्याउन थालेका छन्। उता दोस्रो तहका नेता पनि दुई अध्यक्षलाई मिलाउन निरन्तर बैठक र छलफल गरिरहेका छन्। अब 20 गतिको बैठकमा ओली उपस्थित हुन्छन् या हुन्नन्, नेकपाको विवाद मिल्ला कि झन बल्झेला त्यो भने हेर्न बाँकी नै रहेको छ। गृह जिल्ला तनहुँको एक पुल उद्घाटन गर्न पुगेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले नियन्त्रणमा लिएपछि चौतर्फी विरोध भएको छ। सत्तारूढ दल नेकपाका कार्यकर्ताले पौडेललाई पुल उद्घाटन गर्नबाट रोक्ने रणनीति लिएसँगै प्रशासनले पनि पौडेललाई अवरोध पुर्याएको हो। पौडेललाई प्रहरीले पक्राउ गर्नुले नेकपाको दम्ब प्रदर्शन भएको भन्दै विभिन्न सङ्घ संस्था, राजनीतिक दल र नेताहरूले विरोध जनाएका छन्। तनहुँको ब्यास नगरपालिका 1 स्थित तालघरे र दुम्सी जोड्ने पुल उद्घाटनको विषयमा कांग्रेस र राष्ट्रिय युवा संघबीच विवाद भएको छ। ब्यास नगरपालिकाले बुधबार दिउँसो नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलबाट पुल उद्घाटन गर्ने कार्यक्रम तय गरेको थियो। पुल उद्घाटन कार्यक्रममा दुई पक्षबीच विवाद उत्पन्न भएपछि जिल्ला प्रशासन कार्यालय तनहुँले उक्त क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। नेपाली कांग्रेसले जसरी पनि पुल उद्घाटन गर्ने र युवा संघले जसरी पनि रोक्ने भनी विवाद सृजना भएको थियो। एक पक्ष पुल उद्घाटनका पक्षमा रहेको र अर्को पक्ष विरोधमा उत्रदा हुन सक्ने झडपको स्थितिलाई मध्यनजर गर्दै निषेधाज्ञा लगाइएको प्रशासनले सूचनामा उल्लेख गरेको छ। नगरपालिकाले बलमिचाइ गर्दै आफ्नो क्षेत्रभन्दा बाहिर गएर कार्यक्रम गरेकाले विरोधमा उत्रनु परेको राष्ट्रिय युवा संघका अध्यक्ष ईश्वर बस्यालले बताएका छन्। नेता पौडेलले भने पुलको उद्घाटन गर्न नदिन नेकपाले प्रशासनको आडमा सांसद किसान श्रेष्ठको पहलमा युवाहरू परिचालन गरेको आरोप लगाएका छन्। उद्घाटन कार्यक्रममा जाँदै गर्दा नेता पौडेललाई प्रहरीले बलजफत गरी नियन्त्रणमा लिएको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई चाहिँ सुरक्षाकर्मीले यसरी लिएर जाँदैछन् पुल उद्घाटन कार्यक्रममा। पौडेलले आफूलाई प्रहरीले हिरासतमा लिएको भनी फेसबुक मार्फत जानकारी गराएका थिए। संघीय सरकारको बजेटमा बनेको उक्त पुल पौडेलले उद्घाटन गरेर जस लिन खोजेको भन्दै नेपाल कम्युनिस्ट पार्टीका स्थानीय नेता कार्यकर्ताले विरोध जनाएका थिए। पुल उद्घाटन गर्न पौडेल सहित नेपाली कांग्रेसका कार्यकर्ता पुगेका थिए, तर प्रहरीले निषेधाज्ञा लगाइएको भन्दै पौडेललाई नियन्त्रणमा लिएको जनाएको छ। कांग्रेस कार्यकर्तालाई निषेधित क्षेत्रबाट हटाउन प्रहरीले लाठीचार्ज र दर्जनौं सेल अश्रु ग्यास समेत हानेको थियो। नेता पौडेल सहित प्रदेश सांसद सरिता गुरुङ, तनहुँ कांग्रेसका कार्यवाहक अध्यक्ष जितप्रकाश आले लगायतलाई प्रहरीले पक्राउ गरेको हो। घटनाको विरोध गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको सशक्त प्रतिवाद गर्ने बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँमा बुधबार प्रहरीले नियन्त्रणमा लिए लगत्तै विज्ञप्ति जारी गरेर देउवाले वर्तमान सरकारको अधिनायकवादी आकांक्षाको जगमा भएको घटना हो भन्दै सशक्त प्रतिरोध गर्ने चेतावनी दिएका छन्। त्यस्तै
पौडेललाई तनहुँ प्रहरीले नियन्त्रणमा लिएकोमा जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले विरोध गरेका छन्। पौडेललाई प्रहरीले नियन्त्रणमा लिएको केही बेरमा ट्विट गर्दै भट्टराईले उक्त घटनाको विरोध गरेका हुन्। राजवादीहरूलाई देशव्यापी बेतण्डताको छुट दिने तर गणतन्त्रवादीलाई निषेधाज्ञा र गिरफ्तार गरेको भन्दै भट्टराईले आपत्ति जनाएका छन्। गिरफ्तारीको मानव अधिकार तथा शान्ति समाजले निन्दा गरेको छ। स्थानीय प्रशासनले कोभिड संक्रमणको बहाना अघि सारे तापनि सहमतिबाटै तय भएको कार्यक्रमलाई रोक्ने बिथोल्ने नियतले सत्तारूढ नेकपाको दबावमा वरिष्ठ नेता पौडेल सहित आधा दर्जन बढीलाई पक्राउ गरी हिरासतमा राख्नु खेदजनक भएको जनाएको छ। पक्राउ पर्नुभएका पौडेललाई रिहाई गरिसकेपछि यस बारेमा पछिल्लो अपडेट दिनका लागि घटनाबारेमा जानकारी गराउनका लागि तनहुँका सचिव विश्व वास्तोला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विश्वजी हजुर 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 अब आज रामचन्द्र पौडेललाई पक्राउ गरियो, यो पछिल्लो यसको कारणको बारेमा र यो घटनाको बारेमा हामीलाई विशेष गरिकन विस्तृत जानकारी दिनुहोस् न। यो तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 1 र वडा नम्बर 10-11 जोड्ने तालबारी दुमसितौरो मार्ग भन्ने छ त्यहाँ। हजुर त्यो पृथ्वी राजमार्गको आडैमा बुल्दी खोलामाथि नेपाली काङ्ग्रेसकै पालामा नेतृत्वमा चाहिँ पक्की पुल निर्माण भएको थियो। त्यो स्थानीय उपभोक्ताहरूले सर्वदलीय सहमतिको आधारमा त्यो पुलको उद्घाटनको लागि चाहिँ आजको मिति तय गरेर हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई प्रमुख अतिथिको निमन्त्रणा दिए अनुसार आज त्यो उद्घाटन गर्ने कार्यक्रम थियो। यहाँ जिल्लामा रहेका केही मण्डलीय प्रवृत्तिका नेकपाका कार्यकर्ताहरूको इसारामा स्थानीय प्रशासनले हिजो त्यो पुलको शिलालेख चाहिँ स्थापना गर्ने क्रममा अवरोध गरेर रातिभरि त्यहाँ प्रहरी तैनात गर्ने काम भयो। हजुर र आज दिउँसो हामी त्यो निर्धारित कार्यक्रम अनुसार अगाडि बढ्ने कुरो भइसकेपछि बिहान यहाँ नेकपाका मान्छेहरूले त्यही त्यो कार्यक्रमलाई प्रतिरोध गर्ने पूर्व नियोजित षड्यन्त्र अनुसार चाहिँ मोटरसाइकल र्याली निकाल्ने काम गरे केही मान्छेहरू लिएर। अनि त्यसको आडमा प्रशासनले निषेधित क्षेत्र घोषणा गरे त्यो ठाउँलाई। हाम्रो पूर्व निर्धारित कार्यक्रम भएको हुँदाखेरि हामी वरिष्ठ नेता सहितका साथीहरू उपभोक्ता समितिका साथीहरू सहित त्यहाँ जाँदै गर्दाखेरि प्रहरीले दमन गरे बिचमा र वरिष्ठ नेताज्यूलाई अभद्र व्यवहार सहित चाहिँ गिरफ्तार गर्यो। उहाँ लगायत हाम्रो कार्यवाहक सभापति लगायतका साथीहरूलाई गिरफ्तार गरे र 10 जना असुध्यास प्रहार गरे, लाठीचार्ज गरे। धेरै साथीहरू घाइते हुनुभएको अवस्था छ। हजुर अब यो निषेधाज्ञा हुँदा हुँदै यो कार्यक्रममा गइएको भनिएको छ, प्रशासनले यसरी भनिरहेको छ, तपाईहरु यो विषयमा के भन्नुहुन्छ? त्यो निषेधाज्ञा के छ भने तपाईको पृथ्वी राजमार्ग खुल्ला रहने छ भन्ने छ निषेधाज्ञामा। एक त त्यो निषेधाज्ञालाई हामीले किनभने निषेधाज्ञा भनेको त विषम परिस्थितिमा जारी गर्ने चाहिँ एउटा अधिकार अथवा प्रशासनले प्रयोग गर्ने अधिकार हो। एउटा सामान्य उपभोक्ता समितिले गर्न लागेको विकास निर्माणको योजनाको उद्घाटनको कार्यक्रममा निषेधाज्ञा नै जारी गर्नु भनेकै यो बदनियतपूर्ण हो भनेर हामीले खारिज पनि गरेको हो। हामीले त्यो चाहिँ फिर्ता ल्याऊ, यो चाहिँ मान्य हुँदैन भनेर। किनभने हाम्रो कार्यक्रमलाई असफल पार्न एउटा देशको सम्मानित व्यक्तित्व पूर्व सभामुख समेत रहिसक्नु भएको पार्टीको वरिष्ठ नेतालाई जानबाट रोक्न, एउटा सर्वसम्मत रूपमा जनताले बोलाएको कार्यक्रममा जानबाट रोक्न जुन एउटा संविधान प्रदत्त अधिकार पनि बन्देज हुने गरी त्यो माथि चाहिँ आक्रमण हुने गरी जुन सरकारले चाहिँ आदेश जारी गर्यो त्यो हामीलाई मान्य थिएन। हजुर अब आजको घटनापछि यहाँहरूले कुनै किसिमको रणनीति बनाउनु भएको छ होला, यस बारेमा जानकारी दिनुहोस् न हामीलाई। यस्तो छ, हामीले भोलि 11 बजे पार्टी कार्यालयमा सबै साथीहरूलाई आमन्त्रण गरेका छौँ। जिल्लाभरिबाट साथीहरू आउनुहुन्छ। आजको भन्दा बृहत कार्यक्रम हुन्छ भोलि। हामी आज पनि शान्तिपूर्ण रूपमा नै प्रस्तुत भएका हौँ र हामी सत्याग्रही हौँ। हामी चाहिँ कुनै तोडफोडमा हामी उत्रिँदैनौँ। भोलि हामी पार्टी कार्यालयबाट त्यहाँको उपभोक्ता समितिले आज हुन नसकेको उद्घाटन भोलि गर्ने कार्यक्रम तय गरेको छ। वरिष्ठ नेता तनहुँमै हुनुहुन्छ। हामी उहाँलाई लिएर भोलि त्यो कार्यक्रमको उद्घाटनमा जाने हाम्रो कार्यक्रम छ। त्यो कार्यक्रम पनि चाहिँ फेरि बिथोल्ने काम भयो भनेदेखि अनि हामी चरणबद्ध रूपमा सशक्त रूपमा केन्द्रसँग पनि समन्वय गरेर सशक्त रूपमा यो अहिलेको चाहिँ जुन अधिनायकवादी सरकारको शैली छ यसको विरुद्ध हामी सशक्त आन्दोलनमा जान बाध्य हुन्छौँ।
हजुर, भोलि अवरोध होला भन्ने लाग्छ कि भोलि अवरोध हुन सक्दैन भन्ने लाग्छ यहाँहरूलाई? यो छोटोमा जानकारी अब भोलि गराइदिनुहोस् न। अवरोध नहोला भन्ने लाग्छ हामीलाई। देशैभरि यस्तो आज साँझ नै मुख्य सहरहरूमा, चितवनमा, पोखरा लगायत धेरै ठाउँहरूमा चाहिँ नि यो कार्यक्रम यो चाहिँ नि प्रहरी दमनको विरोध भएको, साथीहरू सडकमा उत्रिएको हामीले जानकारी पाएका छौँ। आज तनहुँमै पनि लगभग 2-3 घण्टा पृथ्वी राजमार्ग अवरुद्ध भयो। प्रहरीले नै अवरुद्ध गरेको हो। अब हामी चाहिँ शान्तिपूर्ण कार्यक्रममा जाँदै थियौँ। त्यसैले यिनीहरूले अब योबाट सस्किएर भोलि कार्यक्रमलाई शान्तिपूर्ण रूपमा हुन यहाँको प्रशासनले सहयोग गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हजुर, अब गरेन र फेरि पनि यो दम्भ, यो मनमल्य चरित्र देखायो यो चाहिँ सरकारले, यहाँको स्थानीय प्रशासनले भने हामी यो स्थानीय प्रशासनको विरुद्ध पनि सशक्त आन्दोलनमा जान पर्दैन। हस् विश्वजी, जानकारीका लागि धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो विश्व वास्तोला, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। रामचन्द्र पौडेल पक्राउ पर्नु भएको थियो र त्यसको कारणका सन्दर्भमा हामीलाई जानकारी गराउँदै रहनु भएको थियो। पुल निर्माण र त्यसको उद्घाटन कार्यक्रममा पुग्नुभएका नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल पक्राउ परिसकेपछि र यो रिहाई भइसकेपछिको पेरिफेरीलाई हामीले यति बेला काङ्ग्रेसका तनहुँका सचिवसँग कुराकानी गर्यौं। अब उद्घाटनको कार्यक्रम भोलि रहने भन्ने जानकारी रहेको छ। अब बाँकी प्रसङ्ग। यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको पक्राउको विरोधमा कांग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघले काठमाडौँमा प्रदर्शन गरेको छ। संघले बुधबार साँझ काठमाडौँको माइती घरमा पौडेलको पक्राउको विरोध गर्दै प्रदर्शन गरेको हो। उनीहरूले गिरफ्तारी सरकारलाई महँगो पर्ने चेतावनी दिएका थिए। उनीहरूले आफ्नो नेताको पक्राउ नियोजित राजनैतिक प्रतिशोध भएको भन्दै सरकारको चर्को विरोध गरेका थिए। माइती घरमा सडक अवरुद्ध गरेर विरोध प्रदर्शन गरेपछि प्रहरीले बल प्रयोग गरी हटाएको थियो। नेवी संघका अध्यक्ष राजीव ढुङ्गानाले आफ्ना नेता पौडेललाई रिहा गरेर मात्रै नहुने भन्दै प्रशासनले सार्वजनिक रूपमै माफी माग्नुपर्ने बताउँदै माफी नमागे आन्दोलन जारी रहने चेतावनी दिए। लाएर निषेधाज्ञा जारी गर्ने, उहाँलाई लसार बसार गर्ने अनि राज्य संरक्षित रूपमा पार्टीका कार्यकर्ताहरू परिचालन गरेर अवरोध गर्ने, निषेधको राजनीति गर्ने जुन भ्रष्टता उहाँहरूले गर्नुभयो त्यसको खिलाफमा अथवा उहाँहरूको अधिनायकवादी चरित्रको खिलाफमा हामी सडकमा आएका हौँ। सडक उद्घाटनको विषयलाई लिएर विवाद हुँदा पुल उद्घाटनको विषयलाई लिएर विवाद हुँदा पौडेललाई तनहुँमा स्थानीय प्रशासनले नियन्त्रणमा लिएको थियो। पौडेल रिहा भइसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले सरकारले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार र प्रगति गरेको दावी गरेका छन्। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा उहाँले कोभिड-19 संक्रमण दर नेपालमा घटेको दावी गर्नु भएको हो। कार्कीले उपचारको सवालमा सरकारले क्षमता अभिवृद्धि गरिरहेको भन्दै सरकारले 6000 एसडियू निर्माणका लागि देशभर पैसा पठाएको समेत उल्लेख गर्नु भएको छ। उहाँले कोभिडको उपचारका लागि सरकारले यथेष्ट बेड पनि छुट्याएको जानकारी दिनुभएको छ। यसअघि 1595 आइसियू बेड रहेकोमा अहिले 2600 बेड फंक्सनमा रहेको समेत उहाँले बताउनु भएको छ। त्यस्तै रोग नियन्त्रण केन्द्र निर्माणका लागि पनि कानुन बनाउने प्रक्रिया रहेको जानकारी समेत दिनु भएको छ। हिजो जति बेला महामारी थियो त्यति बेला हामीसँग चाहिँ 1595 वटा मात्रै आइसियू इन्टेन्सिभ केयर युनिट थियो भने अहिले हामीले चाहिँ 2600 हाम्रो चाहिँ फङ्सनल छ र केही दिनमा नै हामीसँग 3000 भन्दा बढीको क्षमतामा चाहिँ आइसियूको बेडहरू हामीसँग चाहिँ उपलब्ध हुँदैछ। कि यो आइसियूको बेडहरू बनाउन भनेको त्यति सजिलो छैन, यो समय लाग्ने चिज हो। त्यसले यसमा हामीले चाहिँ 5-6 महिनामा हामी एउटा फर्को मारेका छौँ। कार्कीले भौतिक संरचना बनाउने काम मात्रै नभएर सरकारले दक्ष जनशक्तिका लागि पनि आवश्यक कदम चालेको उल्लेख गर्नु भएको छ। अरू देशका नागरिकले कोरोना विरुद्धको भ्याक्सिन लगाउने बित्तिकै नेपाली नागरिकले पनि लगाउने गरी सरकारले तयारी गरेको समेत उहाँले बताउनु भएको छ। नेपालमा बुधबार 1490
जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको ज्यान गएको छ। निको हुनेको संख्या 2,18,000 नागेको छ। नेपालमा हाल संक्रमितको संख्या 16,547 रहेको छ। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले स्वास्थ्य मापदण्ड पालना गर्न सचेत गराएको छ। 24 घण्टामा देशभर 1,490 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,300 जनाको कोरोना परीक्षण हुँदा महिला 565 र पुरुष 925 जना सहित थप 1,490 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँमा 723, भक्तपुरमा 58 र ललितपुरमा 61 जना नयाँ संक्रमित थपिएका हुन्। बुधबार थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,36,246 पुगेको छ। बुधबार 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सहित नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको कुल संख्या 1,538 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1,567 जना संक्रमण मुक्त भएका छन्। यो सहित कोरोना संक्रमण पश्चात निको हुनेको संख्या 2,18,161 पुगेको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोनाबाट निको हुने दर 92.3% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 1,567 जना संक्रमण मुक्त हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,18,161 पुगेको छ। आजसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 92.3% पुगेको छ। कोरोना महामारीका कारण बन्द भएका विद्यालय करिब 9 महिनापछि अर्थात् पुसदेखि खुल्ने भएका छन्। प्रवक्ता गौतमले कम विद्यार्थी संख्या भएका विद्यालयहरू निश्चित स्वास्थ्य मापदण्ड पालना गरी खोल्न दिइने बताएका छन्। यसका लागि स्वास्थ्य सेवा विभागको समन्वयमा सीसीएमसीलाई लेखी पठाउने निर्णय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको छ। त्यसैगरी जनस्वास्थ्यका मापदण्ड पालना नगर्ने सङ्घ संस्था तथा व्यवसायीहरू तत्काल नखोल्ने प्रवक्ता गौतमले बताए। सभा सम्मेलन तथा धरना लगायतका धेरै भिडभाड हुने कार्यक्रमहरू नगर्न प्रवक्ता गौतमले आग्रह गरेका छन्। संक्रमणको अवस्थालाई मध्यनजर गर्दै सिनेमा हलहरू, रात्रिकालीन व्यवसायहरू, धेरै मानिसहरू जम्मा हुने र जनस्वास्थ्यका मापदण्डहरू उल्लङ्घन हुने खालका संस्था तथा व्यवसायहरू अझै नखोल्ने, सभा सम्मेलन, जुलुस, धरना, घेराउ नगर्ने र मङ्सिर महिनापछि विद्यालयहरू खोल्दा थोरै सङ्ख्यामा विद्यार्थीहरू भएका ठाउँबाट मात्रै जनस्वास्थ्यका मापदण्डहरू कडाइका साथ अवलम्बन गरेर मात्रै खोल्ने। बुधबार देशभर सक्रिय संक्रमितको संख्या 16,547 रहेको छ। उनीहरूमध्ये 10,741 जना होम आइसोलेसन र बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। क्वारेन्टाइनमा रहनेको संख्या 605 रहेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार 64 जना भेन्टिलेटरमा र 365 जना संक्रमित आइसियुमा उपचाररत रहेका छन्। आइसियुमा रहेका संक्रमितको संख्या सबैभन्दा बढी बागमती प्रदेशमा 144 जना आइसियु र 34 जना भेन्टिलेटर, लुम्बिनी प्रदेशमा 72 जना आइसियु र 3 जना भेन्टिलेटर, प्रदेश 1 मा 32 जना आइसियु र 11 जना भेन्टिलेटरमा र प्रदेश 2 मा 7 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै सुदूरपश्चिममा 7 जना आइसियु र 2 जना भेन्टिलेटरमा, गण्डकी प्रदेशमा 94 जना आइसियु र 12 जना भेन्टिलेटरमा र कर्णाली प्रदेशमा 9 जना आइसियुमा उपचाररत रहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारी तथ्याङ्कलाई केलाउँदा नेपालमा कोरोना भाइरस कोभिड-19 का संक्रमितको संख्या दैनिक रूपमा घट्दै गइरहेको छ। तर पछिल्ला दिनहरूमा कोभिड-19 कै कारण मृत्यु हुनेको संख्यामा भने वृद्धि भएको छ। त्यसैगरी आइसियु र भेन्टिलेटरमा उपचार गराउनेको संख्यामा पनि वृद्धि भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो महिनाको तुलनामा मङ्सिर महिनामा कोरोना संक्रमणको दर झण्डै 10%ले घटेको छ। करिब 1 महिना अगाडि संक्रमण दर
24.19% पुगेको थियो, तर मङ्सिर 17 गतेसम्म आइपुग्दा संक्रमण दर 13.5%मा झरेको छ। पछिल्लो समय वृद्ध-वृद्धा, दीर्घरोगी, बालबालिका र युवामा संक्रमण देखिन थालेको छ। कतिका घरमा हाम्रा बाआमा, हजुरबा, हजुरआमा बित्नु भएको छ। हामी बहुत दुखी छौँ। अहिले अलि कम किन भएको छ भन्दा मान्छेहरूले मास्क लगाउनु पर्ने रहेछ, दूरी कायम गर्नुपर्ने रहेछ, बाहिर जता पाए त्यतै हिँडेर घरमा गएर बुढाबुढीलाई छुँदाखेरि रोग सर्दो रहेछ भनेर अहिले थाहा पाए अलि पथपरहेजमा बसेका छन्। पछिल्लो एक हप्तामा दैनिक 20 देखि 30 जना संक्रमितको मृत्यु भइरहेको छ। संक्रमितको वास्तविक अवस्था पनि तथ्याङ्क भन्दा फरक हुन सक्ने विज्ञहरू बताउँछन्। अहिले परीक्षण दर घटेको कारणले मात्रै संक्रमणको दर पनि घटेको जस्तो देखिएको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। संक्रमण दर घटेको तथ्याङ्क सार्वजनिक हुँदैमा विश्वास गरिहाल्न सकिने अवस्था नरहेको सरुवारोग विशेषज्ञहरू पनि बताउँछन्। पहिलाको जुन सङ्ख्या थियो त्यो सङ्ख्याबाट त्यो सङ्ख्या चाहिँ त्यही स्तरमा भइदिएर पोजिटिभको रेट चाहिँ कम भइदिएको भए अलिकति कम भएको भन्नलाई अलिकति हामीलाई चाहिँ वैज्ञानिक रूपमा सजिलो हुन्थ्यो होला, वैज्ञानिक रूपमा भन्नलाई। तर अब त्यो सङ्ख्या त घट्न त घटेपछि अवश्य पनि अब पोजिटिभ त रेट घट्ने नै भयो। अब कन्ट्याक्ट ट्रेसिङदेखि लिएर मान्छेहरू आफै स्वयं पनि आएको छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले तत्कालै यो साँच्चै घट्यो भन्नलाई अलिकति त्यति सहज चाहिँ छैन। अस्पतालहरूमा संक्रमणको आशंका गरेका व्यक्तिहरू समेत परीक्षण गर्न आएका छैनन्, जसका कारण सधैँ भिडभाड रहने सरुवारोग अस्पताल शून्य छ। परीक्षणको प्रक्रिया पहिलाको जस्तो नियमित रहेको अवस्था थियो भने नेपालमा कोरोना संक्रमणको दर घट्यो या बढ्यो भने आधारहरू रहने चिकित्सकले बताउँछन्। पहिला कोरोना परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आउनेहरूको सम्पर्कमा आएका व्यक्तिलाई कन्ट्र्याक्ट ट्रेसिङ मार्फत स्वाब सङ्कलन गरिन्थ्यो, तर अहिले त्यो कार्य सेलाउँदै गएकोले पनि संक्रमणको दर घटेको छ। सरकारले भने कोरोना संक्रमण नियन्त्रण भएको भन्दै सफल भएको दावी गर्दै आएको छ। तसर्थ अवस्थाको यथार्थ चित्रण गरेर मात्रै सरकारले सत्य तथ्य बाहिर ल्याउनु जरुरी छ। संवैधानिक परिषदमा एकमत हुन नसक्दा 5 वर्षदेखि संवैधानिक आयोगहरू रिक्त रहेका छन्। आयोगहरूमा नियुक्ति हुन नसक्दा सर्वोच्च अदालतले 5 वर्षसम्म संवैधानिक आयोगहरूमा नियुक्ति नहुनुको कारण पेश गर्न सरकारको नाममा आदेश समेत जारी गरिसकेको छ। तर सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच भागबण्डा नमिल्दा आयोगहरू रिक्त हुन पुगेका छन्। संवैधानिक आयोगमा पदाधिकारी नियुक्त नगर्दा आयोगहरू कमजोर बन्दै गएका छन्। महिला, दलित, जनजाति आयोग त खाली नै छन्, अन्यमा पनि पूर्ण रूपमा नियुक्त हुन सकेको छैन। संविधानमा ती आयोगलाई अधिकार सम्पन्न बनाउने व्यवस्था छ, तर सरकारकै कारण आयोगहरू कमजोर बन्दै गएका छन्। पद रिक्त हुँदा काम गर्न अत्यन्तै गाह्रो भएको छ भने त्यसको प्रभावकारिता पनि देखिएको छैन। आफूहरूलाई काम गर्न असहज भएपछि राष्ट्रपतिदेखि सबै ठाउँमा पदाधिकारी पूर्ति गर्नको लागि बारम्बार आग्रह गरे पनि त्यसको सुनवाई नभएको मधेस आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्त बताउँछन्। संविधानले परिकल्पना गरेको 5 जनाको पदाधिकारी, 1 जना अध्यक्ष र 4 जना सदस्य, त्यो कार्यव्यवस्था र कार्यबोझले नै अपेक्षा अनुसारले नै मुलुकले खोजेको र समुदायले खोजेको अवस्था अनुसार नै परिकल्पना गरेको छ। त्यसमा चाहिँ नहुँदाखेरि पदाधिकारीहरू सदस्यहरू नहुँदाखेरि यसलाई अङ्ग्रेजीको एउटा वर्ड छ अनबियरेबल पेन भनिन्छ। किनभने यी आयोगहरू धेरै चाहिँ जनअपेक्षित आयोगहरू, यो थीमेटिक आयोगहरू धेरै जनताको अपेक्षा छ र जहाँ अपेक्षा हुन्छ त्यहाँ चाहिँ चुनौती हुन्छ र त्यही चाहिँ अवसर हुन्छ। आयोगहरू राजनीतिक भर्ती केन्द्रका रूपमा विकास हुँदा संवैधानिक आयोगको भूमिका र गरिमामाथि नै प्रश्न उठ्न थालिसकेको छ। सर्वोच्च अदालतले 5 वर्षसम्म संवैधानिक आयोगहरूमा नियुक्ति नहुनुको कारण पेश गर्न सरकारको नाममा आदेश समेत जारी गरिसकेको छ। तर सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच भागबण्डा नमिल्दा आयोगहरू रिक्त हुन पुगेका हुन्। आयोगहरूका प्रमुख लगायतका सदस्यहरू नियुक्त नहुनुमा राजनीतिक भागभन्दा नमिल्नु नै देखिन्छ। आयोगमा पदाधिकारी नियुक्त नहुनुमा सत्तारूढ दल वा सरकार मात्रै दोषी छैन, यसमा प्रतिपक्षी दल नेपाली कांग्रेसको दोष पनि उत्तिकै छ। किनभने संविधानले व्यवस्था गरेको संवैधानिक परिषदले यी आयोगका पदाधिकारीहरूको नाम सिफारिस गर्नुपर्छ र त्यसमा विपक्षी दलको नेताको हैसियतले शेरबहादुर देउवा पनि सदस्यका रूपमा रहन्छन्। तर कांग्रेसले पदाधिकारीमा भागभन्डा खोजिरहेको छ। आयोगहरूको काम भनेको जनहितमा काम गर्ने हो। जनताले आयोगबाट धेरै अपेक्षा गरेका हुन्छन्, तर पदाधिकारी नहुँदा काम हुन सकेको छैन। समस्याका उजुरी चाङ लागेका छन्, तिनको अध्ययन समेत हुन पाएको छैन। संसदीय समितिहरूमा पनि हामीले कुरा उठाएका छौँ कि यो पदपूर्ति जुन छ
संवैधानिक व्यवस्था अनुसारको पदपूर्ति यथाशीघ्र होस् भने हामीले चाहनाका आधारमा हामी प्रत्येक ठाउँमा हामी जानकारी पनि गराएका छौँ, लिखित पनि गराएका छौँ, मौखिक रूपमा पनि गराएका छौँ र वार्षिक प्रतिवेदनमा पनि हामीले उल्लेख गरेका छौँ। लोकतन्त्रको विशेषता समावेशिता भएकाले त्यसलाई कार्यान्वयनका लागि सबै क्षेत्रको प्रतिनिधित्व गर्न संवैधानिक आयोग गठन गरिएको थियो। तर आयोग गठन भए पनि राजनीतिक खिचातानीका कारण आयोगहरू अर्थहीन बन्न पुगेका छन्। नेपालमा दास तथा दासता प्रथाको अन्त्य भए पनि व्यवहारमा परिवर्तन हुन सकेको छैन। अझै पनि मानव तस्करी गरेर अमानवीय र जोखिमपूर्ण काम गराउने, मानव अङ्ग तस्करी गर्ने गिरोहहरूको अझै पनि बाहुल्यता रहेकै छ। दास प्रथाको झल्को दिने काम पनि भइरहेकै छ। कमैया प्रथा, हलिया, कमलरी या अन्य स्वरूपका चलनहरू एक प्रकारको शोषण अनि दासता अझै पनि समाजमा कायमै रहेको पाइन्छ। अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस विभिन्न क्षेत्रमा हुने गरेको शोषण अन्त्यका लागि सन्देश प्रवाह गर्न संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1949 देखि हरेक डिसेम्बर 2 का दिन यो दिवस मनाउने गरिन्छ। वर्षौनी जनचेतनामूलक प्रवाह गर्ने खालका यस्ता दिवस मनाइरहँदा समेत नेपालमा दासत्वको अन्त्यको स्वरूप परिवर्तन हुन सकेको छैन। नेपालमा दास तथा दासता प्रथाको अन्त्य भए पनि दासताको परिवर्तित स्वरूपले विश्वमा चुनौतीपूर्ण बनिरहेको छ। अन्तर्राष्ट्रिय श्रम संगठनको प्रतिवेदनका अनुसार अहिले पनि संसारभर 41 लाख श्रमिकलाई जबरजस्ती जोखिमपूर्ण काम गर्न लगाइएको छ। नेपालमा पनि करिब 3 लाख नागरिकले दासत्वको जीवन बिताइरहेको सरकारवालाहरूको तथ्याङ्क छ। एउटा आधुनिक खालको, एउटा परम्परागत खालको। अब नेपालमा अहिले चाहिँ परम्परागत खालको दासत्व मध्येको मुक्त हुन बाँकी र अहिले पनि दासत्वको जीवन बिताइरहेको भनेको करिब 3 लाख भन्दा बढीको सङ्ख्यामा रहेका हरुवा चरुवा हुन्। उनीहरू चाहिँ 1 लाखको भन्दा बढी चाहिँ परिवारको सङ्ख्यामा छन्। त्यो आइएलओको एउटा तथ्याङ्कले सङ्कलन गरेको छ। अझै पनि मानव तस्करी गरेर अमानवीय र जोखिमपूर्ण काम लगाउने, यौन धन्दामा लगाउने, मानव अङ्ग तस्करी गर्ने गिरोहहरूको दास प्रथाको झल्को दिने काम भइरहेको छ। कमैया प्रथा, हलिया, कमलरिया या अन्य स्वरूपका चलनहरू एक प्रकारको शोषण अनि दासत्वको उदाहरणका रूपमा नेपालमा अझै पनि रहिआएको छ। यस्ता समस्याहरूको विषयमा विभिन्न सङ्घ संगठनहरूले सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्, तर सरकारले यसलाई प्राथमिकतामा पार्न सकेको छैन। यी सबै सङ्घ संगठन छन्। अब यिनको काम भनेको यिनीहरू यो ठाउँमा यस्तो अवस्थामा छन् भनेर भन्ने हो होइन। उनीहरूलाई कुनै खालको त्यस्तो खालको लेजिटिमेसी त हुने कुरा भएन। तर पनि एउटा आन्दोलनको सङ्गठनको हिसाबले उनीहरूले आफ्ना कुरा त उठाउँछन्। तर यसको मूल जिम्मेवारी भनेको सरकारको हो। अझ हिजो पनि कमैया आन्दोलन उठ्यो, हलिया आन्दोलन उठ्यो, कमलरीहरूको आन्दोलन उठ्यो, हरुवा चरुवाको आन्दोलन उठिराखेको छ। यी सबै आन्दोलनका आधारमा राज्यले सम्बोधन गरेर उनीहरूको मुक्तिको घोषणा गर्यो। तर पुनर्स्थापनामा चाहिँ जसरी भने अब यो प्राकृतिक प्रकोप हुँदाखेरि जसरी पुनर्स्थापना तुरुन्तै गरिन्छ, यो हलिया कमैयाहरूको पुनर्स्थापना त्यसरी तुरुन्तै गर्नुपर्ने। तर कमैयाको मुक्तिको घोषणा भएको 20 वर्ष भइसक्यो, उनीहरूको पुनर्स्थापना सकेको छैन। विश्वबाटै दास प्रथा उन्मूलन भएको भनिएको छ। नेपालमा 94 वर्ष अगाडि 1983 सालमा दास प्रथा उन्मूलनको घोषणा चन्द्र शमशेरले गरेका थिए, तर त्यसको कार्यान्वयन हुन नसकेको हो। आउनु सबै एउटा दन्ते कथा सुनौ। संघीय राजधानी काठमाडौँ सहर अस्तव्यस्त, धुवाधुलोदेखि सडकमा सक्कस यहाँको दुरावस्था। महानगरको अस्तव्यस्त यातायातलाई व्यवस्थित गर्न विद्या सुन्दर साक्यले केबल कार, मोनोरेल तथा विद्युतीय स्मार्ट गाडीहरू सञ्चालनमा ल्याउने योजना अघि सारेका थिए। तर अहिले उनै साक्यले मोनोरेलको कथा बिर्सिसकेका छन्। 2074 साल वैशाखमा स्थानीय तहको चुनावका बेला विद्या सुन्दर साक्यले काठमाडौँ सहरलाई व्यवस्थित बनाउन केबल कार, मोनोरेल तथा विद्युतीय स्मार्ट गाडीहरू सञ्चालनमा ल्याउने घोषणा गरेका थिए। उनले यस्तो प्रतिबद्धता मतदाताका अगाडि सुनाएका थिए। त्यति बेला साक्यले चर्चामा ल्याएको मोनोरेल सबैको मुखमा झुन्डिएको थियो। तर अहिले सायद उनी साक्यले मोनोरेल बिर्सिसके होलान्। आफूले काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव जिते 3 वर्षभित्र महानगरको चक्रपथभित्र मोनोरेल सञ्चालन गर्ने दावी गरेका थिए। तर उनले चुनाव जितेको 3 वर्ष नागेर पनि 7 महिना बितिसकेको छ। मोनोरेलको त
कुरै छाडौ सडकका साना साना खाल्डाखुल्डी पनि पुरिएका छैनन्। धुवाँ धुलोको अन्त्य समेत भएको छैन। मेरो विचार यो चाहिँ तपाईँको कस्तो छ भने नेपालमा तपाईँको रेल गुरुङ ठाउँ छैन। यदि तपाईँको घरहरूले गर्दाखेरि तपाईँको प्रत्येक ठाउँमा तपाईँको जाने कुरो पनि छैन। निश्चित ठाउँमा कुनै ठाउँमा गर्न ल्याउन सक्ला जस्तो चाहिँ अब अहिलेसम्मको स्थिति हेर्दा छैन। तपाईँको सरकारले आलताल गर्ने कहिले कहाँ पुग्यो कहिले के पुग्यो होइन, यो चाहिँ अहिलेसम्म मेरो विचारमा चाहिँ सम्भवै छैन जस्तो लागिरहेको छ। काठमाडौँ महानगरपालिकाले मोनोरेलको सम्भाव्यता अध्ययन सम्बन्धमा 2075 माघमा द्विपक्षीय सम्झौता भएको थियो। 1 वर्षभित्र डिपिआर तयार पारिसक्ने गरी समझदारी गरिएको काम अहिलेसम्म अघि बढेको छैन। अहिले काठमाडौँ महानगरपालिकाकै प्रतिनिधिहरू मोनोरेल सञ्चालन 10औं वर्षसम्म पनि सम्भव नहुने बताउन थालेका छन्। महानगरपालिकाको 10औं वर्षको बजेटले पनि नपुग्ने हुनाले यसलाई अगाडि बढाउन नसक्ने महानगरपालिकाको भनाइ छ। अनि काठमाडौँ महानगरपालिकाले मोनोरेल बनाउनु भनेको यो चुनावको बेला मेयर साहबले घोषणा गर्नुभएको थियो। त्यो अनुसार हामीले एउटा प्राथमिक प्रतिवेदन पनि लियौँ हैन, चाइनाको सिआरसी कम्पनीसँग। त्यसपछि उनीहरूसँग हामीले डिपिआरको लागि पनि हामीले सम्झौता गऱ्यौँ। डिपिआर अन्तिम चरणमा छ। अहिले त्यसको फाइनेन्सियली मोडालिटी के हुने भन्ने विषय चाहिँ अहिले क्वेसन उठेको हुनाले हामीले केही गर्न सकेका छैनौँ। मोनोरेलका लागि काठमाडौँ र ललितपुर महानगरपालिकाले सहकार्य गर्ने भनिएको थियो, तर ललितपुर महानगरपालिकाले पनि तत्काल सम्भव नभएको जवाफ दिएको छ। काठमाडौँ महानगरपालिकाले चासो नदिएकोले पनि योजना अघि बढ्न नसकेको ललितपुरको गुनासो छ। मोनोरेल सञ्चालन गर्न ललितपुर महानगरपालिका मात्र पुग्दैन। यसको लागि चाहिँ ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका, त्यसै गरी गोरागुड नगरपालिका र अन्य नगरपालिकाहरूसँग समन्वय गरेर काम गर्यो भने चाहिँ यो चाहिँ सम्भव हुन्छ। त्यसकारण गर्दाखेरि सबै महानगरपालिकाहरूसँग चाहिँ समन्वय गरेर यो अगाडि बढाउनु पर्ने भएकोले अन्य नगरपालिकासँग चाहिँ समन्वय गर्न अलिकति गाह्रो भइरहेछ। मोनोरेल सञ्चालन सम्बन्धमा के भइरहेको छ भनेर प्रतिक्रिया लिन खोज्दा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य, उपमेयर हरिप्रभा खड्की लगायत कोही पनि जनप्रतिनिधि काठमाडौँमै भेटिएनन्। जनतालाई झुक्क्याउने, सपना बाँड्ने तर काम नगर्ने प्रविधि सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्मै कायमै छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। राष्ट्रिय नागरिक आन्दोलन 2077ले विभिन्न माग राख्दै काठमाडौँमा बृहत प्रदर्शन गर्ने जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले मुलुकको बचाउन, नागरिकको रक्षा गर्न र नागरिक स्वतन्त्रता एवं नागरिकको जीवन रक्षा गर्न वर्तमान शासन व्यवस्था र सरकार असफल भएको भन्दै मङ्सिर 20 गते काठमाडौँमा प्रदर्शन गर्ने बताएका हुन्। 2072 सालको संविधान पनि खारेजी गर्नुपर्ने राष्ट्रिय नागरिक आन्दोलन 2077 को माग रहेको छ। नागरिक आयोग गठन गर्नुपर्ने, वर्तमान निर्वाचन प्रणाली नागरिक तन्त्र विरोधी भएको हुँदा निर्वाचन प्रणालीमा व्यापक सुधार गर्नुपर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 115 जनामा नबढ्ने सांसद मन्त्री बन्न नपाउने र सांसदले संसद विकास कोष लगायतका भत्ता तथा सुविधा लिन नपाउने व्यवस्था सहित सानो मन्त्रीमण्डलको व्यवस्था गर्नुपर्ने लगायतका मागहरू आफूले राखेको नागरिक आन्दोलनका सदस्य डाक्टर सुरेन्द्र भण्डारीले जानकारी दिए। भ्रष्टाचारी मुलुकको रूपमा चित्रित हुन पुगेको छ। यी तथ्यहरू आफैमा पर्याप्त छन् भ्रष्टाचारले मुलुकलाई समाप्त पारेको छ। भ्रष्टाचारको अन्त्य गर्ने एउटै मात्रै आधार हो, एउटै मात्रै विकल्प हो नागरिक आयोग। माइतीगर मण्डलमा हुन गइरहेको कार्यक्रमले नागरिक आयोगको आवश्यकतालाई बोध गर्नेछ र त्यसको घोषणा गर्नेछ र माग हुनेछ कि अब नागरिक आयोग गठन गरेर भ्रष्टाचारको अन्त्य गर्ने। त्यसैले माइतीगर मण्डलको कार्यक्रमको एउटा प्रमुख एजेन्डा हो नागरिक आयोग। त्यस्तै आन्दोलन समितिका 2077 का संयोजक बालकृष्ण नेउपानेले मुलुकको अहिलेको प्रणाली परिवर्तनका लागि आन्दोलन जरुरी रहेको बताएका छन्। मन्त्रीमण्डल हुनेछन्। अबको संरचनामा 100 जनादेखि 120 को बीचमा संसद हुनेछ। अहिले 884 यो देशमा संसद छन्। सेता हात्ती 144 यो देशमा मन्त्री छन्। त्यसलाई ल्याएर 10 जनामा सीमित गर्नुपर्छ। अहिले 8 वटा राष्ट्रपति छन्। हामी एउटै राजाबाट काम चलाउँछौँ। यो देशमा 8 वटा प्रधानमन्त्री छन्। हामी भन्छौँ
एउटा प्रधानमन्त्री भएको छ यो देशमा। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077ले नागरिक तन्त्र सहितको राजसंस्था स्थापना गर्नुपर्ने माग राखेको छ। त्यस्तै लुटतन्त्र, व्यथिति, महँगी, बेरोजगारी र राज्य आतंक बन्द गर्नुपर्ने पनि उनीहरूको माग रहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। नेकपाको सचिवालय बैठक ओलीले बहिष्कार गरे पनि प्रतिवेदनमाथिको छलफल जारी। आन्तरिक र अनौपचारिक छलफलका लागि 20 गतेसम्म बैठक स्थगित। तनहुँको ब्यास नगरपालिका पुल उद्घाटन गर्न पुगेका कांग्रेसका वरिष्ठ नेता पौडेललाई प्रहरीले नियन्त्रणमा लिएपछि चौतर्फी विरोध। आन्दोलन चर्काउने सभापति देउबाको चेतावनी। बुधबार 1490 जनामा कोरोना पुष्टि, थप 9 जनाको मृत्यु। निको हुनेको संख्या 2,18,000 नाग्यो। संक्रमणको जोखिम बढेकोले स्वास्थ्य मापदण्ड पालना गर्न सरकारको आग्रह। सत्तारूढ दल र प्रतिपक्ष जिम्मेवार नबन्दा 5 वर्षदेखि संवैधानिक आयोगहरू रिक्त। काम कारबाही प्रभावित हुँदा जनताको काम ठप्प। आयोगहरूमा उजुरीको चान। काठमाडौँ उपत्यकामा मोनोरेल सञ्चालन गर्ने महानगरपालिकाको योजना कागजमै सीमित। निर्वाचनका बेला मतदातामाथि भ्रम फैलाइएको भन्दै सर्वसाधारण आक्रोश। बेलायतद्वारा फाइजर र बायोएनटेकले बनाएको कोरोना भाइरस विरुद्धको खोप सर्वसाधारणको प्रयोगका लागि स्वीकृति प्रदान। संक्रमण रोक्नमा 95% सफल भएको ठहर। र अखिल नेपाल फुटबल संघद्वारा राष्ट्रिय टिमको बन्द प्रशिक्षणका लागि 58 खेलाडीलाई निम्तो। फिफा विश्वकप छनौट र एसियन कप छनौटको तयारी गरिने। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतले फाइजर र बायोएनटेकले बनाएको कोरोना भाइरस विरुद्धको खोप सर्वसाधारणको प्रयोगका लागि स्वीकृति प्रदान गरेको छ। विश्वका कोरोना भाइरस विरुद्धको खोप विस्तारित तहमा सर्वसाधारणको प्रयोगका लागि स्वीकृति प्रदान गर्ने बेलायत पहिलो देश बनेको छ। जर्मन कम्पनी बायोएनटेक र अमेरिकी कम्पनी फाइजरले बनाएको खोप कोरोना भाइरसको संक्रमण रोक्नमा 95% सफल भएको तेस्रो तथा अन्तिम चरणको मानवीय परीक्षणले देखाएको छ। त्यसपछि खोप स्वीकृतिका लागि निवेदन दिएकोमा बेलायतको नियामक निकाय एमएचआरएले हरियो झण्डा देखाएको हो। एमएचआरएले फाइजरको खोपको प्रभावकारिता 95% सम्म देखिएको भन्दै सर्वसाधारणलाई विस्तारित तहमा प्रदान गर्नका लागि सुरक्षित रहेको पनि बताएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टिमको बन्द प्रशिक्षणका लागि 58 खेलाडीलाई बोलाएको छ। एन्फाले बुधबार टिमको बन्द प्रशिक्षणका लागि 58 खेलाडी बोलाएको हो। फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत बाँकी खेलका लागि एन्फाले बन्द प्रशिक्षणका लागि भन्दै 58 खेलाडीलाई बोलाएको हो। एन्फाले बन्द प्रशिक्षणका लागि 7 गोलकिपर, 18 डिफेन्डर, 20 मिडफिल्डर र 13 फरवार्डलाई बन्द प्रशिक्षणका लागि बोलाएको छ। एन्फाले बोलाएको टिममा लामो समय टिम बाहिर रहेका कप्तान विराज महर्जन, स्ट्राइकर विमल घरती मगर, मिडफिल्डर सन्तोष तामाङ, डिफेन्डर दिनेश राजवंशी र आदित्य चौधरी परेका छन्। यस्तै विमल, सन्तोष र दिनेश एन्फाको अनुशासनको कारबाहीपछि टिममा परेका थिएनन्। गत वर्षको मङ्सिर 3 मा कुवेतसँग भएको खेल अघि डिस्को काण्डमा मुछिँदा तिनै खेलाडी एन्फाको कारबाहीमा परेका थिए। चोटका कारण लामो समय मैदान बाहिर रहेका आदित्य 3 वर्षपछि टिममा फर्किएका हुन्। एन्फाले डिसेम्बर 12 मा खेलाडी एन्फाको होस्टलमा सामेल हुने र त्यसपछि टिमको प्रशिक्षण सुरु हुने समेत बताएको छ। नेपाली टिमले कार्यकारी मुख्य प्रशिक्षक बालगोपाल महर्जनको नेतृत्वमा प्रशिक्षण गर्नेछन्। कतारमा 2022 मा हुने विश्वकप र चीनमा 2023 मा एसियन कप छनौटमा नेपालले अब
3 होम खेल खेल्न बाँकी रहेको छ। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपाको सचिवालय बैठक ओलीले बहिष्कार गरे पनि प्रतिवेदनमाथिको छलफल जारी। आन्तरिक र अनौपचारिक छलफलका लागि 20 गतेसम्म बैठक स्थगित। तनहुँको ब्यास नगरपालिकामा पुल उद्घाटन गर्न पुगेका कांग्रेसका वरिष्ठ नेता पौडेललाई प्रहरीले नियन्त्रणमा लिएपछि चौतर्फी विरोध। आन्दोलन चर्काउने सभापति देउवाको चेतावनी। बुधबार 1490 जनामा कोरोना पुष्टि, थप 9 जनाको मृत्यु। निको हुनेको संख्या 2,18,000 नाग्यो। संक्रमणको जोखिम बढेकोले स्वास्थ्य मापदण्ड पालना गर्न सरकारको आग्रह। सत्तारूढ दल र प्रतिपक्ष जिम्मेवार नबन्दा 5 वर्षदेखि संवैधानिक आयोगहरू रिक्त। काम कारबाही प्रभावित हुँदा जनताको काम ठप्प। आयोगहरूमा उजुरीको चाङ। काठमाडौँ उपत्यकामा मोनोरेल सञ्चालन गर्ने महानगरपालिकाको योजना कागजमै समेत निर्वाचनका बेला मतदातामाथि भ्रम फैलाइएको भन्दै सर्वसाधारण आक्रोश। बेलायतद्वारा फाइजर र बायोएन्टेकले बनाएको कोरोना भाइरस विरुद्धको खोप सर्वसाधारणको प्रयोगका लागि स्वीकृति प्रदान। संक्रमण रोक्नमा 95% सफल रहेको ठहर। र अखिल नेपाल फुटबल संघद्वारा राष्ट्रिय टिमको बन्द प्रशिक्षणका लागि 58 खेलाडीलाई निम्तो। फिफा विश्वकप छनौट र एसियन कप छनौटको तयारी गरिने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।